नमस्कार तपाईँहरू कुन बार जन्मिनु भएको छ र तपाईँको स्वभाव कस्तो रहन्छ भनेर जानकारी दिनको लागि म ज्योतिष पण्डित प्रसाद पौडेल उपस्थित भइसकेको छु बार अनुसार नक्षत्र अनुसार तिथि अनुसार योग अनुसार हामीले आफ्नो फलादेश गर्न सकिन्छ कुण्डली अनुसार मात्र नभइकन तपाईँ तिथि अनुसार बार अनुसार भविष्य निर्धारण गर्ने हुन्छ जस्तै सूर्यको बार आइतबारको दिन सूर्यको विकिरण सोमबारको दिन चन्द्रमा मङ्गलबारको दिन भौमा मङ्गल ग्रह बुधबारको दिन बुध ग्रह बिहिबारको दिन गुरु बृहस्पति शुक्रबारको दिन शुक्र ग्रह र शनिबारको दिन शनि ग्रह बलवान हुन्छ र तपाईँ कुन महिना कुन बार जन्मिनुभयो त्यस अनुसार त्यही ग्रहको प्रभाव पर्ने भएको हुनाले तपाईँको भाग्य उदय हुने अथवा भाग्यमा हानि हुने अशुभ हुने सङ्केत हुन्छ सबैभन्दा पहिला त सुरु गरौँ आइतबारतर्फ यदि तपाईँको आइतबारमा जन्मे जन्म, जन्म भएको छ भने तपाईँ सकारात्मक सोचको मालिक हुनुहुन्छ र तपाईँ एकदमै विश्वसनीय पनि हुनुहुन्छ अरूको कुरामा विश्वास गर्ने र आफ्नो कुरालाई पनि विश्वास दिलाउन सक्ने व्यक्ति हुनुहुन्छ आइतबार यदि तपाईँको जन्म भएको छ भने अन्तर्मुखी हुनुहुन्छ त्यस कारणले गर्दा तपाईँहरूको थोरै साथी हुने गर्छन् आइतबारको दिन जन्मिने व्यक्तिहरू निकै संवेदनशील हुने गर्छन् त्यसै कारणले गर्दा कसैले भनेको कुरालाई पनि धेरै दिनसम्म मनमा लिइरहने हुन्छ आइतबार जन्मिने व्यक्तिहरू चिन्तनशील प्रकृतिका हुन्छन् निकै धेरै हुने भएका कारण चाहिँ लेखन कार्य वकालत क्षेत्रमा साहित्य क्षेत्रमा चाहिँ तपाईँहरूको रुचि हुने गर्छ आइतबार जन्मिने व्यक्तिहरू अरूलाई सहयोग गर्ने र पैसा बचाउन नराम्रोमा खर्च होइन तर पैसा बचाउनमा चाहिँ कम पैसा बचाउने खालका हुन्छन् तपाईँको चाँडै रिसाउने भानीले गर्दा तपाईँले सहयोग गरेका व्यक्तिहरू तपाईँसँग पनि उल्टो रिसाउने हुन्छन् आइतबार जन्मिने व्यक्तिहरू पैसावाला हुन्छन् आफ्नो परिश्रममा नै पैसा कमाउने र बचाउने स्वभावका हुन्छन् आइतबार जन्मिने व्यक्तिहरू कुनै कुरामा पनि सम्झौता गर्दैनन् सही निर्णय लिने बानी यस आइतबार जन्मिने व्यक्तिहरूमा हुन्छ तपाईँलाई सौन्दर्य मन नपर्ने हुन्छ धेरै मायाजालमा फस्ने पनि यस दिन जन्मेका व्यक्तिहरूमा हुँदैन प्रेम विवाह गर्न नरुचाउने माघी विवाह गर्न रुचाउने यस बार जन्मिने व्यक्तिहरू हुन्छन् तपाईँको रूप रङ्गमा तपाईँले आफूले आफैलाई भाग्यवानी नै सम्झिने यस दिन जन्मेका व्यक्तिहरूमा हुन्छ तपाईँ आफ्नो सम्बन्धलाई निकै सम्मान गर्ने हुनुहुन्छ यसकारण कारण तपाईँको झन्नक्करिसाउने बानी भइकन पनि मानिसहरू तपाईँलाई साथ छोड्न सक्दैनन् यो भयो आइतबार जन्मिने व्यक्तिहरूमा अब सुरु गरौँ सोमबार जन्मिने व्यक्तिहरूको स्वभाव र भविष्य सोमबार जन्मिएका मानिसहरूको स्मरण शक्ति निकै तेज हुने गर्छ तपाईँ मृदुभाषी हुनुहुन्छ तर तपाईँ निकै मुढी स्वभावको पनि हुनुहुन्छ थोरै घमण्ड गर्ने स्वभाव तपाईँहरूमा हुने गर्छ सोमबार जन्मिने व्यक्तिहरू केही चञ्चल स्वभावका पनि हुने गर्छन् तपाईँ निकै संवेदनशील हुनुहुन्छ त्यसकारण कारण तपाईँ निकै चाँडो नर्भस पनि हुनुहुन्छ सोमबार जन्मिने व्यक्तिहरू आफ्नो परिवारसँग समय बिताउन निकै रमाइलो मान्छन् सोमबार जन्मिने व्यक्तिहरूमा यदि तपाईँ हुनुहुन्छ भने सम्बन्ध सबैका लागि महत्त्वपूर्ण हुन्छ सबैलाई सहयोग गर्नुपर्छ दाजुभाइसँग मेमेल गर्न हुँदैन भन्ने स्वभा स्वभावको हुने गर्छ तपाईँ पढाइमा तिर्ण हुनुहुन्छ र आफ्नो करियरमा पनि निकै माथि पुग्न छ सोमबार जन्मिने व्यक्तिहरूको ढाड सम्बन्धी समस्या हुने गर्छ सोमबार जन्मिने महिलाहरू भविष्यमा निकै माया र केयर गर्ने श्रीमतीको रूपमा परिचित हुन्छन् सोमबार जन्मेका पुरुषहरू निकै माया गर्ने स्वभाव र अलि लोभी स्वभावका हुने हुन्छन् त्यसकारण उनीहरूले प्रायःजसो आफ्नो श्रीमतीको गाली चाहिँ सुन्नुपर्ने हुन्छ सोमबार जन्मेका मानिसहरूमा आफ्नो सौन्दर्यमा निकै ध्यान दिने हुन्छन् र सुन्दरताले धेरै जसोलाई आकर्षण पनि गरिरहेका हुन्छन् सोमबार जन्मिने व्यक्तिहरू हुन त तपाईँ सबैलाई सम्मान गर्ने हुनुहुन्छ तर तपाईँको मुढी स्वभाव भएको कारण अरूलाई तनाव दिने र आफू पनि तनाव लिइरहनुपर्ने तपाईँकोमा हुनसक्छ यो भयो सोमबार जन्मिने व्यक्तिहरूमा अब सुरु गरौँ मङ्गलबार जन्मिने व्यक्तिहरू मङ्गलबार जन्मिने व्यक्तिहरू निकै बहादुर स्मार्ट र एक्टिभ हुने गर्छन् अरू मानिसलाई सहयोग गर्न सधैँ तत्पर रहिरहन्छन् उनीहरूको यस्तो स्वभावका कारण सहयोगी पनि बेला बेलामा आफूलाई पर्दा गरिरहने हुन्छन् आफ्नो हरेक काम निकै गम्भीरताका साथ काम गर्ने मङ्गलबार जन्मिने व्यक्तिहरूमा हुन्छ एकदमै बहादुरी साथ काम अगाडि बढाउने स्मार्ट देखिने र जुनसुकै काममा पनि एक्टिभ भएर काम गर्ने मङ्गलबार जन्मिने व्यक्तिहरू हुन्छन् गलत कुराहरू सर्न नसक्ने कारण छिटो रिस आउने र धेरै रिस उठ्ने पनि मङ्गलबार जन्मिने व्यक्तिहरू हुन्छन् विलासिताको जीवन बाँच्न मनपर्ने हुँदा निकै धेरै लुगा कपडा घर लगाएका विलासिता वस्तु चाहिँ सामग्री जुटाउने हुन्छन् मङ्गलबार जन्मिने व्यक्तिहरू इमान्दार हुने गर्छन् र साँचो कुरा बोल्ने गर्छन् जस कारण आफ्नो सफलतामा नै परिश्रममा नै सफलता प्राप्ति गर्ने हुन्छन् सामाजिक तरिकाले साथीभाइसँग घुलमिल गर्ने भने यिनीहरूको स्वभाव हुँदैन भगवान्माथि विश्वास राख्ने हुन्छन् मङ्गलबार जन्मिने व्यक्तिहरू सजि सजिलैसँग कसैलाई पनि माफी दिँदैनन् मङ्गलबार जन्मिने व्यक्ति निकै खर्चिला हुने गर्छन् र आफ्नो निर्णयमा आफै लिने गर्छन् मङ्गलबार जन्मिने व्यक्ति वैवाहिक जीवन निकै सुखमय तरिकाले व्यतीत हुने गर्छ उनीहरूले निकै राम्रो साथी जीवनसाथी पाउने गर्छन् कुनै पनि कुरामा छिट्टै मन भरिने हुँदा यी व्यक्तिहरूको नकारात्मक पक्ष भने अथवा जुनसुकै काममा पनि छिटो सुख प्राप्ति गर्ने बार जन्मिने व्यक्तिहरूमा हुन्छ स्टेट फरवार्ड हुने भएका कारण धेरै जस्तो मानिसले उनीहरूको बारेमा गलत धारणा बनाउने गर्छन् तर व्यक्तिहरूको मन भने निकै कोमल हुने गर्छ यो भयो मङ्गलबार जन्मिने व्यक्तिहरूमा अब सुरु गरौँ बुधबार जन्मिने व्यक्तिहरू बुधबार जन्मिने व्यक्तिहरू शान्त विदुषी र बिजनेस माइन्डका हुन्छन् तपाईँको जीवनमा योजनाको कुनै स्थान नभए पनि तपाईँ निकै सुव्यवस्थित तरिकाले काम गर्न चाहने बुधबारका व्यक्तिहरूमा हुन्छ स्वच्छ र सफा विचारधाराका मालिक हुन्छन् बुधबार जन्मिने मानिसहरू नयाँ नयाँ कुराहरू जान्न मन पराउने साहित्य लेखन इतिहासकार हुने गर्छन् तपाईँको कुराको गर्ने तरिका फरक हुने गर्छ अर्थात् तर्क वितर्क तरिकाले तर्क दिने हुन्छन् कुनै पनि कुरामा त्यति तनाव नहुने भएका कारण तपाईँहरू जीवनमा निकै सन्तुष्टि हुनुहुनेछ सकारात्मक सोचका साथै जीवनमा अघि बढ्ने तपाईँहरूको निकै सफलता प्राप्ति हुने हुन्छ धेरै रिस त उठ्दैन तर एकचोटि रिसाइसकेपछि तपाईँको रिसको शान्त गर्न धेरै समय लाग्ने हुन्छ बुधबार जन्मिने व्यक्तिहरूमा कसैलाई पनि सजिलै माफी नदिने एस बार जन्मिने व्यक्तिहरू हुन्छन् कुनै पनि व्यक्ति एकपटक मन नपरेमा ती व्यक्तिले जे गरे पनि तपाईँलाई प्रभावित तुल्याउन सक्दैनन् तपाईँहरू खर्चिलो स्वभावको हुनुहुनेछ बुधबार जन्मिने व्यक्तिहरू आफ्नो निर्णय आफै लिने स्वभावका हुन्छन् तपाईँको वैवाहिक जीवन निकै सुखमय हुन्छ किनभने आफ्नो पार्टनरको निकै हेरचाह गर्नुहुनेछ तिस्रो बुद्धि हुने भएका कारण बुधबार जन्मिएका मानिसहरू प्रायः शैक्षिक क्षेत्रमा हुन्छन् तपाईँहरूको लागि चार दिशा नै राम्रो हुन्छ काममा आलस्यता नगर्ने व्यापार व्यवसायमा बढी लाग्ने यस बार जन्मिने व्यक्तिहरू हुन्छन् बुधबार जन्मिने व्यक्तिहरू थोरै अल्छिपना हुने गर्छ काम गर्दा विशेष ध्यान पुर्याउने यस बार जन्मिने व्यक्तिहरू हुन्छन् बुधबार जन्मिने व्यक्तिहरूको यस्तो स्वभाव हुने गर्छ अब सुरु गरौँ बिहिबार जन्मिने व्यक्तिहरू कस्ता हुन्छन् त कस्तो भविष्य लिएर जन्मेका हुन्छन् भन्ने विषयमा बिहिबार जन्मेका व्यक्ति निकै मेधावी शान्त र निकै समाजदार हुने गर्छन् मानिसहरू निकै इज्जत यसबार जन्मिने व्यक्तिहरू निकै इज्जत दिने खालका हुन्छन् र अरूको निमित्त आदर्शवादी पनि हुने गर्छन् बिहिबार जन्मिने व्यक्तिहरू सफा र स्वच्छ विचारधाराका मालिक हुन्छन् तपाईँभित्र एउटा नेतृत्व गर्ने क्षमता लुकेको हुन्छ देखाउन केही समय लाग्ने हुन्छ जुन क्षेत्रमा काम गर्नुहुन्छ त्यस स्थानमा उच्च पद प्राप्त गर्ने हुन्छ बिहिबार जन्मिएका व्यक्तिहरूमा गुरु बृहस्पति हुने भएको कारण बुद्धि ज्ञान विवेकका क्षेत्रमा काम अगाडि बढाउने हुनुहुन्छ निकै मेहनत गर्ने यस बार जन्मिने व्यक्तिहरू हुन्छन् आफ्ना सामानहरू आफूले भनेकै ठाउँमा होस् भन्ने चाहना यस बार जन्मेका हुन्छन् स्वतन्त्रता तपाईँलाई सफा मनपर्ने खालको यस बार जन्मिने व्यक्तिहरू हुन्छन् धेरै साथी हुन्छन् तर साँचो मित्र भने कमै हुने गर्छन् बिहिबार जन्मेका व्यक्तिहरू स्टेप फर्वा हुने गर्छन् र सुन्दरताको पनि प्रिय हुने गर्छन् बिहिबार जन्मेका व्यक्ति आकर्षण र प्रिय हुने भएका कारण धेरैजसो यिनीहरू प्रेम विवाह गर्ने हुन्छन् यिनीहरूको वैवाहिक जीवन सुखमय हुने गर्छ स्वास्थ्यको दृष्टिकोणले बिहिबार जन्मेका व्यक्तिहरू धेरैजसो सानोतिनो रोगको शिकार हुने गर्छन् जस्तै ज्वरो पेट दुखाइ अथवा टाउको दुखाइ यस बिहिबार जन्मिने व्यक्तिहरू हुन्छन् बिहिबार जन्मिने व्यक्तिहरू धेरै पैसा कमाउने गर्छन् र मन खोलेर पनि खर्च गर्ने स्वभावका हुन्छन् यो भयो बिहिबार जन्मिने व्यक्तिहरू कस्तो स्वभावका हुन्छन् त भन्ने विषयमा अब सुरु गरौँ शुक्रबार जन्मिने व्यक्तिहरू शुक्रबार जन्मिने व्यक्तिहरूको भविष्य र स्वभाव कस्तो हुन्छ त त्यस विषयमा जानकारी दिन्छौँ शुक्रबार जन्मिने व्यक्तिहरू मन दिमाग र शरीर निकै राम्रो हुने गर्छ मन सफा हुने गर्छ दिमाग एकदम तेज चल्ने हुन्छ र शरीर पनि एकदम सुन्दरताको प्रतीक हुने गर्छ शुक्रबार जन्मिने व्यक्तिहरू धेरै जसो रचनात्मक क्षेत्रमा अघि बढ्ने हुन्छन् शुक्रबार जन्मिने व्यक्तिहरू सङ्गीत क्षेत्रमा फिल्मी क्षेत्रमा मिडिया क्षेत्रमा खेलकुद जस्ता क्षेत्रहरूमा बढी आकर्षण र आकर्षित हुने गर्छन् मधुर स्वर बोल्ने बार जन्मिने व्यक्तिहरू हुन्छन् मनमोहक मुस्कान पनि शुक्रबार जन्मिने व्यक्तिहरूमा हुन्छ निकै भावुक हुनुहुन्छ यस कारण कहिलेकाहीँ तपाईँ दुखी पनि हुनुहुन्छ यदि पुरुष हुनुहुन्छ भने महिलाहरू र महिला हुनुहुन्छ भने पुरुषहरू लोकप्रिय हुने बढी आकर्षण हुने बार जन्मिने व्यक्तिहरू हुन्छन् आफ्नो सम्बन्धमा सधैँ सजग रहनु रहने यस बार जन्मिने व्यक्तिहरू हुन्छन् कहिलेकाहीँ सजगता नै सम्बन्धमा भारी हुने र सम्बन्धमा असर पर्ने यस बार जन्मिने व्यक्तिहरू हुन्छन् निकै धेरै साथी हुन्छन् तर साँचो मित्र भने कम हुने गर्छन् राम्रा गुणहरू नै तपाईँका लागि नराम्रो साबित हुने हुन्छ कहिलेकाहीँ कहिलेकाहीँ तपाईँहरू चित्त भएर बस्दा पनि डिप्रेसन हुने मानसिक समस्या हुने यस्तो पनि हुने गर्छ त्यस कारणले गर्दा एकान्तप्रिय एक भने नहुनुहोला शान्तप्रिय तपाईँहरूको लागि एकदमै राम्रो हुन्छ तपाईँसँग धनको कमी हुँदैन तर तपाईँ त्यसलाई बच बचत गर्न पनि सक्नुहुन्न शुक्रबार जन्मिने व्यक्तिहरू प्रत्येक कुरामा सफलता निकै ढिलो पाउने हुन्छन् जब पाउँछन् स्थायी रूपमा पनि पाउने गर्छन् मेहनती र सङ्घर्षशील शुक्रबार जन्मिने व्यक्तिहरूमा अत्याधिक धेरै हुने गर्छ शुक्रबार जन्मिने व्यक्तिहरूको यस्तो स्वभाव हुने गर्छ अब सुरु गरौँ शनिबारतर्फ शनिबार जन्मिने व्यक्तिहरू शनिबार जन्मिने व्यक्तिहरू निकै गम्भीर र जिम्मेवारी हुने गर्छन् तपाईँ एकदमै मेधावी हुनुहुन्छ बुद्धिमान हुनुहुन्छ बिजनेस माइन्डको हुनुहुन्छ अर्को शब्दमा भन्ने हो भने तपाईँ जुनसुकै क्षेत्रमा पनि पर्फेक्ट हुनुहुन्छ शनिबार जन्मिने व्यक्तिहरू हाई क्लासका वस्तुहरू मन पराउने हुन्छन् तपाईँले लगाउने लुगादेखि जुत्तासम्म तपाईँको हाई क्वालिटी पर्सनालिटी चाहिँ हुने गर्छ हार्डवेयर फलाम फलानजन्य चिजहरूमा चाहिँ धेरै आकर्षण बार जन्मिने व्यक्तिहरू हुन्छन् तपाईँ हुन त सफा मनको हुनुहुन्छ तर कहिलेकाहीँ स्पष्ट वक्ताको रूपमा तपाईँ आलोचित पनि हुन सक्नुहुनेछ शनिबार जन्मिने व्यक्तिहरू कुनै पनि सम्बन्ध निकै महत्त्वपूर्ण हुने गर्छ साथीहरूकोले जे गर्न पनि तपाईँहरूको लागि तयार हुने हुन्छन् शनिबार जन्मिने व्यक्तिहरू पैसावाला हुने गर्छन् छिट्टै पैसा खर्च गर्न डराउने पनि शनिबार जन्मिने व्यक्तिहरू हुन्छन् कुनै पनि सम्बन्ध निकै मेहनत साथ बनाउने हुन्छन् शनिबार जन्मिने व्यक्तिहरू सङ्गीत र खेल क्षेत्रमा बढी रुचि राख्ने हुन्छन् तपाईँलाई रिस उठेपछि नराम्रोसँग रिस उठ्ने गर्छ गलत कुरा चाहिँ सहन नसक्ने शनिबार जन्मिने व्यक्तिहरू हुन्छन् अलिकति जिद्दी स्वभावको हुनुहुन्छ आफूले भनेको जस्तै हुनुपर्छ भन्ने शनिबार जन्मिएका व्यक्तिहरू हुन्छन् शनिबार जन्मिने व्यक्तिहरू कसैलाई पनि नराम्रो कुरामा ठेस नपुर्याउने हुन्छन् वैवाहिक जीवन सुखमय हुन्छ किनभने तपाईँ आफ्नो पार्टनरलाई निकै केयर गर्नुहुन्छ र सुख पनि दिने हुनुहुन्छ शनिबार जन्मिने व्यक्तिहरू अर्धधार्मिक हुने गर्छन् मातापितालाई सहयोग गर्ने हुन्छन् त्यस्तै गरी आफ्नो काममा आफै मेहनत गर्नुपर्ने यस बार जन्मिने व्यक्तिहरू हुन्छन् दशबिन तपाईँको कुन बार परेको छ त्यो हामीलाई कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र त्यस्तै गरी हाम्रो युट्युब च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला माया स्वरूप एक लाइक र एक सेयर पनि गर्नुहोला तपाईँको कुन बार पर्यो त्यो चाहिँ तपाईँहरूले कमेन्ट गर्न सक्नुहुनेछ कार्यक्रमको अन्त्यमा आएका छौँ कार्यक्रमको अन्त्यमा म ज्योतिष पण्डित पुण्यप्रसाद पौडेललाई बिदा दिनुहोस् तपाईँको दिन शुभ रहोस् नमस्कार